नमस्कार, म जगदीश खरेल। नेपाली कांग्रेसको विवाद पछिल्लो समयमा सतहमै आएको छ र एक हिसाबले हेर्दाखेरि हामी गुटको अन्त्य गर्छौं भनेर दुवै पक्षले भन्दै पनि दुवै पक्षले गुटलाई वैधानिकता दिएको देखिन्छ। त्यसमाथि पनि पछिल्लो समय कृष्णप्रसाद सिटौलाको समूहले अर्को एउटा गुट बनाएपछि त नेपाली कांग्रेसभित्र बहुगुट हावी छ र पछिल्लो हप्ताकै कुरा गर्ने हो भने एक सातामा 4 पटक रामचन्द्र पौडेलले केन्द्रीय समितिको बैठक बहिष्कार गर्नुभएको छ। अहिले शेरबहादुर देउबा र रामचन्द्र पौडेल पक्षमा सीधा वार्ता हुने अवस्था छैन। उहाँहरू वार्ता गरिराख्नु भएको छैन। आफ्नो गुटको तर्फबाट संयोजकहरू तोक्नु भएको छ र ती संयोजकहरूले वार्ता गर्ने प्रयास गरिरहेका छन्। सिटौला पक्षले पनि असफल प्रयास गरिरहेको छ। केही अरू केन्द्रीय नेताहरूको तर्फबाट पनि व्यक्तिगत रूपमा यो मिलाउने प्रयास भइरहेको छ। अहिले सरसर्ती हेर्दाखेरि विषयवस्तुहरू भनेको महाधिवेशनको कार्यतालिकाका कुराहरू छन्, विभाग बढाउने सन्दर्भका कुराहरू छन्, तरुण दल र नेवी सङ्घको चाहिँ संरचना कस्तो के कसरी बनाउने भन्ने लगायतका कुराहरू यो कन्टेन्टका कुरा भए, तर नियतको कुरा के हुन सक्छ? नेपाली कांग्रेसको विवाद किन सधैँ सतहमा आउँछ, छरपष्ट भएर आउँछ, लथालिङ्ग किसिमले आउँछ र गुटले सधैँ एक हिसाबले औपचारिक वैधानिकता पाइरहेको देखिन्छ? आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। आजको हट सिटमा मेरो साथमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ सर। हस्, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। यो कांग्रेसको विवाद पनि कहिल्यै मिल्ने भएन, कहिले पनि सहमतिको राजनीति चाहिँ कांग्रेसका नेताहरूले नगर्ने भए है? भएन। कांग्रेसमा चाहिँ जति चाहिँ यस्तो छ हेर्नुहोस्, अब गुटहरू सामान्यतया पार्टीमा हुन्छन्, त्यो कुनै असाधारण कुरा होइन। अब तपाईँ डेमोक्रेटिक पार्टीभित्र गुटहरू नभएको पार्टी संसारभरि बिरलै होलान्, तर त्यो गुटहरूको निश्चित उद्देश्य र निश्चित समय हुन्छ। कांग्रेसमा चाहिँ नेपाली कांग्रेसमा चाहिँ के भएको छ भने गुटहरू पर्मानेन्ट चाहिँ र अंशियार भएका छन् नेपाली कांग्रेसमा चाहिँ। मैले अघि वैधानिकता भन्ने शब्दावली प्रयोग गरेँ नि, त्यो आफैमा नसुहाउला, तर देख्दाखेरि चाहिँ वैधानिक रूपमै गुट चाहिँ अस्तित्वमा रहेको देखियो। हैन, प्र्याक्टिसमा छ। वैधानिक रूपले राखौँ भन्ने मेरो चाहिँ अस्तिको नेपाली कांग्रेसको विधानको जुन एउटा कमिटी थियो, महामन्त्री पूर्णबहादुर खड्गाको नेतृत्वमा बनेको थियो, त्यसमा मैले यो कांग्रेसभित्र हुने गुटलाई वैधानिक गरिदिउँ भनेको थिएँ। मेरो सल्लाह चाहिँ मैले सल्लाहको रूपमा चाहिँ त्यसमा चाहिँ सबैसँग सल्लाह मागिएको थियो। मैले चाहिँ यसलाई वैधानिक गर्छु, जो पार्टी सभापतिमा उठेर जित्छ त्यसलाई सभापतिमा चाहिँ मानौँ, जो सभापतिमा उठ्दैन उठेर हार्दछ र 40% भोट ल्याउँछ भने त्यसलाई उपसभापति पनि दिउँ र 40% चाहिँ भागवण्डा पनि गरिदिउँ। नभए यो चाहिँ यो होल तल वार्डदेखि लिएर केन्द्रसम्म यो गरौँ भन्ने मेरो चाहिँ महामन्त्रीकै कोठामा अरू बाँकी अरू सबै नेताहरूलाई चाहिँ मैले चाहिँ यो सल्लाह किन दिएको भने आखिरमा तपाईँहरू चाहिँ यो प्र्याक्टिसमा गुटमा हुनुहुन्छ भने यसलाई विधानमा व्यवस्था गरौँ, विधान संशोधन भन्दा सबै डराए। सबै त्यो गर्दाखेरि लोकलाज के हुन्छ भनेर डराउँदो रहेछन्। फेरि तल पनि त्यही छ। वार्डमा तपाईँलाई चाहिँ एउटा चाहिँ वार्ड समितिको सभापतिमा जब जसले जित्छ छ, जित्नेले चाहिँ 51 या 60-70% ल्यायो भने त्यो अर्को 30% ल्याउनेले प्यारलल सङ्गठन क्रिएट गरिहाल्छ। त्यहाँ वार्डदेखि लिएर केन्द्रीय सभापतिसम्म पनि छ यही। अब त्यसलाई कसरी एड्रेस गर्ने त? एड्रेस गर्ने चाहिँ दुईवटा तरिका हो। दुईवटा तरिका भनेको एउटा त्यसलाई यसै गरी अहिले भइरहेको जस्तै चाहिँ असंवैधानिक किसिमले या अवैधानिक किसिमले चाहिँ त्यसलाई प्र्याक्टिसमा सुचारू गरिरहने, रामचन्द्र पौडेललाई 40% दिने, कृष्ण सिटौलालाई 5% दिने। अब भोलि कोइराला परिवार पनि एउटा गुट भएर आइसक्यो, गगनको युवाहरूको भोलि छुट्टै गुट होला। यसलाई सम्बोधन गर्नको लागि वैधानिक बाटो खोज्नुहोस् भनेर मैले चाहिँ कांग्रेसका वरिष्ठ नेताहरूको घर घर धाएर पनि भनेको थिएँ। तर तपाईँले भनेको यो कुरा मैले बुझ्नु पर्यो भने त बडो व्यङ्ग्यात्मक रूपमा भन्नुभयो। तपाईँ सिरियसली भन्नु भएन भन्ने लाग्छ। भन्नुभएको पनि त्यो गलत हो। मैले चाहिँ सिरियसली नै भनेको। मैले सिरियसली भनेको। त्यस्तो पनि हुन्छ त सर संसारमा? होइन, संसारमा जित्नेले पार्टी चलाउने हो नि, तर पाउँदैन चलाउनलाई, पाइरहेको छैन नि। तपाईँ यतिखेर बिना हिचकिचाहट भन्न त सक्नुहुन्छ कि रामचन्द्र पौडेलले जुन 40% को 45% को जे भाग जसरी खोजिराख्नु भएको छ त्यो गलत छ? त्यो मलाई चाहिँ होइन, पार्टी यस्तो छ, गलत त्यो हो, त्यो गलत हो। पार्टी सभापति जित्नेले पार्टी चलाउनु पाउनुपर्छ समस्त रूपमा।
तर होइन, हिजो सुशील कोइराला सभापति हुँदा शेरबहादुर देउवाले भाग खोज्नु पनि गलत थियो। अहिले शेरबहादुर देउवा पार्टी सभापति हुँदा रामचन्द्र पौडेलले भाग खोज्नु पनि गलत हो। म तपाईँलाई यसरी भनिदिउँ यसलाई, तपाईँले भन्नुभएको कुरालाई म सहमति जनाउँदै पार्टी दुई ढङ्गले चल्छ, कि सहमतिबाट चल्छ, यस्तो तमासा नगरिकन पार्टीभित्र भएका सिनियर नेताहरू एक ठाउँमा बस्छन्, पार्टीभित्र चाहिँ छलफल हुन्छ र बाहिर तमासा नगरिकन पार्टी अब हामी यसरी केन्द्रीय कार्य समिति बनाउँछौँ, कार्य सम्पादन समिति यसरी बनाउँछौँ, नेविसँग यसरी गठन गर्छौँ, या यावत कुराहरू कार्यतालिका यसरी गर्छौँ भनेर एउटा बाटो हो सहमतिको, पार्टी सहमतिको, जुन बेस्ट बाटो हो, जुन नेपाली काङ्ग्रेसमा भइरहेको छैन। अर्को बाटो हो बहुमतीको, बहुमतबाट जित्नेले पार्टी सम्पूर्ण रूपमा त्यो कार्यकालभरि चलाउन पाउनुपर्छ। त्यो भनेको शेरबहादुर देउवा आज त्यो हट सिटमा हुनुहुन्छ, त्यो जितेको हट सिटमा। तर अब यहाँ दुर्भाग्यले के भएको छ भने नेता हुने प्रक्रिया चाहिँ जसले बहुमतले जितेर पार्टी चलाउन खोज्छ त्यसलाई चाहिँ हुक लगाएर संस्थापन विरुद्ध लडेर अनि त्यस पार्टीभित्र असहमतहरूको एउटा जमात र झुन्ड बनाएर त्यो कन्टिन्युअसली त्यसलाई संस्थागत गरेर प्र्याक्टिसमा त्यसको अंशवण्डा लिएर आफ्नो चाहिँ समानान्तर पार्टी चलाउने चाहिँ प्र्याक्टिस चाहिँ काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाको विरुद्ध शेरबहादुरजीले गर्नुभयो, सुशील कोइरालाको विरुद्ध शेरबहादुरजीले गर्नुभयो। शेरबहादुर त्यही प्र्याक्टिसबाट आएर अहिले संस्थापन हुनुभएको छ। त्यसको सिको गर्दै चाहिँ कृष्ण सिटौला, रामचन्द्र पौडेलहरू चाहिँ अब हामी त्यही प्रक्रियाबाट फेरि चाहिँ नेता हुन्छौँ भनेर लाग्नु भएको छ। अर्थात् उहाँहरूले के गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ अब आफ्नो पनि अंश त्यहाँ प्रवेश गराएर 40%बाट 51% भएर 14औं महाधिवेशनबाट काङ्ग्रेस पार्टीको सभापति हुने, यो अहिले जति रडाको र चाहिँ यो झगडा जति तपाईँले देख्नुभएको छ, यो अहिले तत्कालको लागि चाहिँ जुवाको लडाइँ होला। तर 14औं महाधिवेशनको लागि चाहिँ आफ्नो पार्टीभित्र अलिकति पनि चाहिँ समर्थक काङ्ग्रेस चाहिएको छैन। समर्थक चाहियो, त्यो बढाउनु पर्यो। त्यसको आधारशिला अहिले उहाँहरू बनाउँदै हुनुहुन्छ, त्यसको गृह कार्य गरिराख्नु भएको छ। सबैको त्यही के हो भने अब अहिले यतिखेर कोही कसैलाई काङ्ग्रेस चाहिएको होइन। शेरबहादुरजीलाई शेरबहादुर गुट बढाएर आफ्नो चाहिँ विस्तार गर्नु परेको छ भोलिको 14औं महाधिवेशनको लागि। त्यसको लागि उहाँ विभागहरू गठन गर्न खोज्दै हुनुहुन्छ। ती विभागबाट 40, 42, 43 कतिवटा बनाउने। हेर्नुहोस् इन्ट्रेस्टिङ, ती चाहिँ विभागहरू आज चाहिँ 4 वर्षको कार्यकालमा बनेन, अब 2 महिनासम्मको कार्यकालको थपिएको 1 वर्षको कार्यकालको लागि उहाँले के त्यस्तो पुरुषार्थ गर्नको लागि के त्यस्तो उत्पादन, कुनै चुनाव पनि छैन अहिले, त उहाँले त्यो गर्न थाल्नुभएको छ। तपाईँ कार्यकर्तालाई जिम्मेवारी दिउँ भन्ने होला नि त, 28 बाट बढाएर 40, 42। कार्यकर्तालाई मान्दिनँ, आफ्नो अनुयायीलाई, आफ्नो फलोवर्स, आफ्नो गुटका लागि, आफ्नो फलोवर्सलाई। काङ्ग्रेस छैन अब काङ्ग्रेसभित्र, देउपा गुट छ, रामचन्द्र गुट छ, सिटौला गुट छ। काङ्ग्रेसबाट लाखापाखा लागेको निकै साल भइसक्यो। काङ्ग्रेस कहाँ छ त? काङ्ग्रेस त अहिले चाहिँ छेउ किनारामा छ। काङ्ग्रेस अहिले काङ्ग्रेस मात्रै भएर प्रतिनिधित्व कसले गर्छन् त? त्यसलाई प्रतिनिधित्व गर्न अहिले कसैले सकिरहेको छैन। त्यो बिचारा अहिले चाहिँ साइडमा छ, त्यो अहिले घुस्किएको छ। कतै देउपा गुटमा अवसर पाउँछु कि भनेर, कतै चाहिँ पौडेल गुटमा, कतै कृष्ण सिटौला गुटमा। अहिले सबैभन्दा बेवारिसीय चाहिँ काङ्ग्रेसभित्र काङ्ग्रेस भएको छ। कसैलाई काङ्ग्रेस चाहिएको छैन। लु अहिले काङ्ग्रेस म हुँ, म कुनै गुटमा लाग्दिनँ भनेर उठ्यो भने शेरबहादुर देउपा चाहिँ आफ्नै जिल्लामा पनि हार्न सक्छन्, महासमिति महाधिवेशन प्रतिनिधि। त कुनै गुटमा पनि नबस्ने, त कुनै गुटलाई आफ्नो अनुयायीलाई संरक्षण पनि नगर्ने भनेर रामचन्द्र पौडेल तनहुँमा हार्न सक्छन्। आजको काङ्ग्रेसको परिस्थिति एउटा काङ्ग्रेस भएको नाताले, काङ्ग्रेसको मूल्य पद्धति बुझेको, काङ्ग्रेसलाई चाहिँ राम्रो गर्छु भनेको, काङ्ग्रेसलाई नयाँ दिशा नयाँ बाटो दिन्छु भन्नेको लागि आज चाहिँ काङ्ग्रेस पार्टीभित्र पिपुलले मन पराउलान्, तर पार्टीभित्र आज चाहिँ स्पेसहरू यति साँगुरो भएको छ कि त्यसले ओत लागेन भने कहीँ न कहीँ देउपा गुटमा, कोइराला गुटमा, या चाहिँ पौडेल गुटमा या सिटौला गुटमा लागेन भने त्यो चाहिँ महाधिवेशन महासमितिमा जान सक्दैन। तपाईँले अघि भन्नुभयो नि जस्तो विभागै बढाउनको लागि पनि देउबाको रणनीतिहरू केही पनि होइन, काङ्ग्रेसको लागि होइन, आफ्ना अनुयायीहरू, आफ्ना समर्थकहरू 14औं महाधिवेशनलाई दृष्टिगत गरेर बढाउनका लागि हो। अब यो 1 वर्षमा कुनै छलाङ मारिनेवाला छैन। त्यो काङ्ग्रेसको र ब्रोडर डेमोक्रेटिक भ्यालुजको लागि या चाहिँ भोलिको आम निर्वाचनको लागि। तर ढिलै गरे जस्तो उनले विभाग बढाउँछु भने ऊ चाहिँ नि एउटा कार्यकारी सभापति हुन्, अब पार्टीको चाहिँ निर्वाचित सभापति हुन्, अब संस्थापन पक्ष हुन्। अहिले एक हिसाबले हेर्दाखेरि यो सबै हेरिराख्दाखेरि म मेरो पार्टीभित्रको विभाग बढाउँछु भनेर
सभापतिले भन्दा पौडेल पक्षलाई नि त आपत्ति हुनु के पर्यो त? उहाँलाई कहाँ आपत्ति छ र? उहाँ त त्यहाँ अंश खोज्दै हुनुहुन्छ नि। उहाँलाई आपत्ति छैन नि, यो अहिले नगरौँ, यो गर्न पाउँदिनुहोस् भन्नुभएको छैन नि। त्यहाँ तर त्यो अंश खोज्नु पनि गलत त हो नि होइन? त्यहाँ चाहिँ मेरो 40% होइन, पार्टी त्यो त अघि नै भन्नुभयो नि तपाईँले, होइन त्यो गलत हो। मैले भनिहालेँ, ब्रोडर भ्यालुमा त्यो गलत हो। तर शेरबहादुरजीको नियत जब खराब हुन्छ त्यसपछि त्यही बाटोमा अरू सबै पार्टीका नेताहरूको पनि नियत खराब हुन्छ। किन चाहिँ रामचन्द्र पौडेल मात्रै? त्यसमा त वार्ता कृष्ण सिटौलाले पनि त्यो अंश खोज्दैछ। होइन, कहाँसम्म भने नेभी सङ्घको चाहिँ कार्यसमिति 101 कति बुढाउने, त्यसमा पदाधिकारी कति राख्ने नराख्ने, कसको भागमा कति, कसको भागमा कति, यति कुरामा पनि उहाँहरूको बिचमा चाहिँ सहमति छैन। सहमतिबाट भएको छैन। तरुण दल के गर्ने भन्ने कुराहरूमा सहमति छैन। त्यो त अंशबन्डाबाटै छ, त्यसमा कुनै शङ्कै छैन। त्यस विषयमा चाहिँ उहाँहरू चाहिँ के छ भन्दाखेरि के बुझ्नुहुन्छ भने त्यो सबै आफूलाई भोलि सभापति बन्ने, पार्टी सत्ता कब्जा गर्ने एउटा माध्यम हो। यो सबै तरुण दल, नेभी सङ्घ, यसमा टिका लगाएर दिने यो प्रचलन या महिला सङ्घ, यी जति पनि छन् यो सबै चाहिँ के छ भने हेर्नुहोस्, नेपालमा अहिलेसम्म पनि राज्य सत्तालाई सबैभन्दा ठुलो चुनौती पार्टी सत्ताबाट छ। पार्टी सत्तामा नगइकन राज्य सत्तामा पुगी, जस्तो अब इन्डियाको एउटा उदाहरण लिउँ। इन्डियामा चाहिँ बिजेपीको चाहिँ अध्यक्ष थिए अमित शाह, गृहमन्त्री भए छोडे नि, गृहमन्त्रीमा गए पार्टी अध्यक्ष, करिब छोडेर अर्कोलाई कार्यवाहक दिए होइन। त्यहाँ पार्टी अध्यक्ष या चाहिँ पार्टी सत्ताले धेरै राज्य सत्तालाई चुनावको समय बाहेक अरू बेला डिस्टर्ब गर्दैन। अमेरिकामा पनि गर्दैन, डेमोक्रेटिक र लिबरल पार्टीहरू छन्। बेलायतमा पनि गर्दैन, कन्जर्भेटिभ र चाहिँ त्यहाँ लेबर पार्टी छ। यो देशमा तपाईँले हेर्नुभयो भने 7 सालदेखि अहिले हामी 76 साल पनि चाहिँ अब उत्तरार्धमा कुरा गर्दैछौँ। यो देशको सबभन्दा ठुलो समस्या के हो भने यहाँ पार्टी चाहिँ राज्य सत्तामाथि हावी हुन्छ। पार्टी सत्ता त्यसको सबैभन्दा ज्वलन्त उदाहरण त सत्तारूढ दल नेकपाकै हेरौँ न। अब कार्यकारी अध्यक्ष प्रचण्डलाई दिएको छ, त्यही पनि दोस्रो तहकै अध्यक्ष उहाँ, पहिलो नम्बरमा त केपी ओली नै हो। केपी ओली त्यो शङ्कै छैन। मलाई लाग्छ काङ्ग्रेसमा पनि 2टा अध्यक्षको व्यवस्था गर्नु पर्ला कि जस्तो छ। गरेर भने होइन, मलाई लाग्छ होइन, मैले चाहिँ सटार त यो राजनीतिक सटारै हो, तर यो जस्तो नियत छ नेताहरूको त्यो हेर्दाखेरि चाहिँ अब हार्ने चाहिँ अध्यक्ष, जित्ने चाहिँ अध्यक्ष भनिदिने, पार्टी सभापतिमा हारेर 41, 45% ल्याउँछ भने कसैले ल्यायो नि त, त्यसलाई चाहिँ कार्यकारिणी अध्यक्ष भनिदिने। अब आखिरमा सल्युसन हामीले यहाँ खालि छलफल गरेर भएन। यो मुलुकको समस्या 7 दशकदेखि यसैमा अडेको छ। चाहे त्यो बिपी कोइराला र मातृका प्रसाद कोइरालाको होस्, चाहे त्यो हिजो कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको होस्, यी सबै यावत तपाईँले हेर्नुभयो भने चाहे अहिले एमाले भित्रको होस् या हिजोको एमाले आजको कम्युनिस्ट पार्टीभित्र होस्, यो देशमा पार्टी सत्ता नभइकन राज्य सत्तामा पुगिँदैन। पार्टीको अध्यक्ष नभइकन प्रधानमन्त्री भइँदैन, सबैलाई लागेको छ। त अध्यक्ष एउटा हुन्छ। अब तपाईँ हाम्रो यो डिबेटमा, हट सिटको डिबेटमा निकास के दिने भन्दा 2टा अध्यक्षको व्यवस्था, हार्नेले कार्यकारिणी अध्यक्ष, जित्नेले अध्यक्ष, सुप्रिम अध्यक्ष भनौँ न। अब त्यसलाई चाहिँ यो व्यवस्था चाहिँ गर्दा कसो होला? यो मैले फेरि तपाईँको यो हट सिटमा मात्रै भनेको होइन, यो मैले देशव्यापी रूपमा तलैदेखि, जस्तो नगर कमिटीको अब अध्यक्षको चुनाव छ पार्टीभित्र, 2 गुट छन्। हार्नेलाई चाहिँ कार्यकारिणी अध्यक्ष बनाइदिउँ, जित्नेले चाहिँ अध्यक्ष हुन्छ। नगर कमिटीको सभापतिमा पनि त्यही हुन्छ, वडा समितिमा पनि त्यही हुन्छ। मतलब यो कहीँ न कहीँ मलाई के लाग्छ भने यो 7 वर्षको यो जुन तनावपूर्ण चाहिँ अवस्था छ पार्टी सत्ता राज्य सत्ताको, यसको निकास चाहिँ यही तपाईँकै हट सिट मार्फतबाट, योभन्दा वैकल्पिक कुनै राम्रो छ भने अब ती विशेषज्ञहरूले जानुन्। तर यस विषयमा मैले धेरै किसिमले चाहिँ अब हेर्दाखेरि नेपालमा यो पार्टी अध्यक्षको पद चाहिँ सबैभन्दा झगडाको रडाको भइरहेछ। काङ्ग्रेसमा पनि उसमा पनि। अनि जब पार्टी शक्ति हत्याउने एकमात्र अस्त्र त्यही हुँदो रहेछ पार्टी हो। अनि अब पार्टी अध्यक्ष हुनको लागि तपाईँ भन्नुहोस्, अहिले एउटा काङ्ग्रेसको अब महाधिवेशनको कुरा गरौँ, 14औं महाधिवेशनको, 14औं महाधिवेशनमा कुन स्तरको पार्टीको चाहिँ निर्वाचन हुन्छ भन्ने कुरा अहिले त्यसको यो रिहर्सल हो क्या। यो अहिले जुन भइरहेको छ नि, नेभी सङ्घको, तरुण दलको या रामचन्द्र पौडेलको अंश या शेरबहादुरजीको यो जबरजस्ती चाहिँ थपिएको म्यादमा चाहिँ यो विभागहरूको विस्तार, यो एउटा रिहर्सल हो। यहाँ केन्द्रमा यस्तो हुन्छ भने तपाईँ कल्पना गर्नुहोस् त, गाउँमा के हुन्छ होला, त्यहाँ कति खर्च होला, कति कब्जा होला, कति चाहिँ त्यो गुट उपगुटहरू बन्लान्,
क्रियाशील सदस्यको वितरण कसरी होला, त्यो क्रियाशील सदस्यलाई चाहिँ खरिद गर्नको लागि कति खर्च होला, तिनीहरूले कति चाहिँ अब चाहिँ भोलि डिमान्ड गर्लान्, तपाईँ अन्दाज गर्न सक्नुहुन्न। यो अहिले कार्यतालिकाको कुरा जुन आइरहेको छ महाधिवेशनको सन्दर्भमा, त्यो कार्यतालिका किन नल्याएको, किन स्पष्ट रूपमा नआएको भन्ने कुराहरू जुन पौडेल पक्षले भनिरहेको छ नि, त्यो कुरा त ठिकै हो नि त। धेरै ठिक हो एकदम। तपाईँले अघि भन्नुभएको कुरा जित्नेले बहुमतबाट चलाउनु पाउनुपर्छ, आम डेमोक्रेटिक प्र्याक्टिस भए जस्तै म्याद पुगिसकेको सभापति फागुनमा पुग्दैछ। उहाँले पहिलो कुरो त यो कार्यतालिका सँगसँगै भन्नु के पर्यो भने कुन त्यस्तो विशिष्ट परिस्थिति छ र 1 वर्ष म्याद थप्न लागेको, यो पनि भन्नुपर्छ। यो वा त्यो सन्दर्भमा उहाँले जस्तो म्याद थप्नु होला 1 वर्ष, तर म यो गरेर कार्यतालिका भनेकै यसरी चाहिँ नि अब महाधिवेशन गर्छु भन्ने कुरा चाहियो भनेर पौडेल पक्षले माग्नु त त्यो ठिकै हो। त्यो त अत्यन्त चाहिँ उहाँले पहिलोपल्ट चाहिँ यो पोलिटिक्समा पञ्च हान्ने भन्छन् नि, यो त 2 वर्ष अगाडि गर्नुपर्थ्यो जब चुनाव हारेको थियो रामचन्द्र पौडेलले। यो मैले उहाँलाई सल्लाह पनि दिएको थिएँ, तपाईँ यो पार्टी केन्द्रीय कार्य समितिमा बस्ने नैतिक अधिकार पनि छैन, यसलाई बहिष्कार गर्नुहोस् र शेरबहादुरजीलाई भन्नुहोस् विशेष अधिवेशन गर्नुहोस्, किनभने तपाईँको नेतृत्वमा तपाईँको पार्टी हारो, तपाईँको नीति हारो, तपाईँको रणनीति हारो, सबै कुरा हारेको छ। म त्यो विस्तारमा भन्न यहाँ अहिले चाहन्न। त्यस कारणले जब पार्टी केन्द्रीय कार्य समितिले नैतिक रूपमा चुनावको हारको जिम्मेवारी लिन्छ र कमान्डरले मात्र लिँदैन भने शेरबहादुरले मात्रै, कोही पनि नैतिक रूपमा त्यो केन्द्रीय कार्य समितिमा बस्न लायक छैन, किनभने यिनीहरूले फेरि पनि चुनाव हराउँछन्। तपाईँ यहाँबाट निस्किनुहोस् र 14औं अधिवेशनमा पार्टी सभापतिलाई म चुनौती दिन्छु, त्योभन्दा अगाडि म तपाईँहरूसँग केन्द्रीय कार्य समितिमा भेट्दिनँ, म काठमाडौँबाट बाहिर निस्केँ, मेची महाकाली हिँडेँ भनेर हिँड्नुहोस् भनेर मैले खालि रामचन्द्र पौडेललाई मात्रै होइन यो कुरा शेखर कोइरालालाई पनि भनेको थिएँ। एकपल्ट होइन पटक पटक भनेको थिएँ। के भन्नुभयो उहाँहरूले? उहाँहरूले चाहिँ यसरी चाहिँ फेरि तलको कार्यकर्ताहरू फेरि यो गुट हुन्छ भनेर डराउनु भयो। शेखर कोइरालाले टु सम एक्सटेन्ड गर्नुपर्ने बाटो यही हो। यो हारेको कमिटी, हारेको स्टक अफ लिडरसिपसँग बसेर फेरि त्यसैले हारेको जिम्मेवारी लिएको छ। यो त काङ्ग्रेसै हारेको हो, यसरी त बस्नु हुँदैन थियो। तर अब रामचन्द्रजीले मान्नु भएन। तर अहिले त बहिष्कार गरिराख्नु भएको छ रामचन्द्र पौडेलले, 4वटा बैठक भयो बहिष्कार गरेको। आज उहाँलाई त्यही हतियार काम लाग्यो, आज उहाँलाई यही हतियार काम लाग्यो बहिष्कारकै। म चाहिँ त्यहाँ यो नभइकन जान्न भनेर। त राजनीतिमा के हुन्छ भने तपाईँले अघि एउटा शब्दावली प्रयोग गर्नु पञ्च भन्ने, रामचन्द्र पौडेलले पञ्च मारिराख्नु भएको छ कि रामचन्द्र पौडेल फेरि पनि बार्गेनिङै गरिराख्नु भएको छ कि विभागको सन्दर्भमा, तरुण दलको सन्दर्भमा, नेभी सङ्घको सन्दर्भमा र अघि तपाईँले भनेको जस्तो 14औं महाधिवेशनको पूर्वाधारहरू आधारशिला अहिले तयार गर्ने सन्दर्भमा उहाँ बार्गेनिङै गरिराख्नु भएको छ? उहाँलाई यो बार्गेनिङै हो। बार्गेनिङ सँगसँगै उहाँलाई के लागेको छ भने अब म मेरो कन्डिसनमा यो अवस्थामा म पार्टीलाई, काङ्ग्रेस पार्टीलाई म मेरो अंश पनि खोज्छु। म चाहिँ अहिलेको संस्थापन पक्षलाई हेर्नुहोस्, काङ्ग्रेस पार्टीभित्र के छ भने संस्थापन जो हुन्छ त्यसलाई निरन्तर रूपमा जसले ठुगिरहन्छ नि त्यो नेता भएको छ। त्यो नेता भएको छ। प्र्याक्टिसमा अलिकति पछाडि 7 सालतिर जानुहोस्, 8 सालतिर मातृबाबु प्राइम मिनिस्टर चाहिँ हुनुभयो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो, बिपी कोइरालाले ठुगिरहनु भयो, उहाँले नीति बिगार्नु भयो, उहाँको चाहिँ फ्युडलहरूसँग सङ्गत भयो भनेर पछि सुवर्ण शमशेर हुनुभयो, फेरि उहाँलाई चाहिँ हटाउनु पर्यो। कृष्णप्रसाद भट्टराई सभापति हुँदा गिरिजाबाबुले चाहिँ कृष्णप्रसाद भट्टराईले राम्ररी पार्टी चलाएन भनेर उहाँ सभापतिमा आउनुभयो। उहाँ सभापतिमा आइसकेपछि शेरबहादुर देउपाले त्यही बाटो लिनुभयो। शेरबहादुरजीले असहमत पक्षलाई पेल्नुभयो। त्यही भन्दा भन्दै उहाँको जमात ठुलो भयो र उहाँ पार्टी सभापति हुनुभयो। पार्टी सभापति हुने एउटा प्रक्रिया काङ्ग्रेस पार्टीभित्र संस्थापनलाई निरन्तर रूपमा चाहिँ काम गर्न असहज गर्ने, संस्थापनलाई चाहिँ जितेर आउनेलाई निरन्तर रूपमा चाहिँ निर्णय गर्ने प्रक्रियामा बन्धक बनाइरहने र त्यो स्थापित नेतालाई च्यालेन्ज गरेर तल ग्रासरुटदेखि लिएर केन्द्रसम्म ती असहमतहरूको जमातलाई चाहिँ, किनभने जोसँग चाहिँ पार्टीभित्रै एउटा सशक्त प्रतिपक्ष भइराख्ने, एकदम विरोधी पक्ष, प्रतिद्वन्दी विरोधी पक्ष। प्रतिपक्ष भनेको त हेल्दी पनि हुन्छ, तर कन्टिन्युअसली विरोधी पक्ष भइरहने, जे गरे पनि विरोध गरिरहने। तर अहिले त्यही कुरा चाहिँ रामचन्द्र पौडेलबाट शेरबहादुर देउवाले भोगिराख्नु भएको छ। अहिले पहिलोपल्ट रामचन्द्र पौडेलले एउटा हेल्दी कुरा उठाउनु भएको छ कि कार्यतालिका ल्याउनु भनेर। त्यही पनि 3टा कुरालाई च्याखेमा राखेर, विभागको कुरा, तरुण दलको कुरा, नेभी सङ्घको कुरा। त्यो कुरो त अब कसैले छोड्नु सक्दैन। त्यो भएन भने भोट घट्छ भन्ने छ, त्यो त्यति अस्वाभाविक होइन। कति पाउने भन्ने होला नि। तपाईँले अघि 60-40 भने नि 45-55 हुन्छ कि 30-70 हुन्छ कि? अब हेर्नु न, 60-40 को यो त संस्थागत रूपमा गरिदिएको त शेरबहादुरजीले नै हो नि।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जब नेपाली काङ्ग्रेससँग आएर चाहिँ दुइटै मिले त्यतिखेर चाहिँ एउटा ठुलो चाहिँ आशा के थियो भने अब पार्टीमा चाहिँ भागबन्डा हुँदैन भनेर। तर कन्टिन्युसली शेरबहादुरजीले 40% भागबन्डा मागिरहनु भयो र माग्दा माग्दै उहाँ चाहिँ त्यो पार्टीको 60% हुनुभयो। अब 40 दिनुपर्छ भन्ने कुरा चाहिँ बोल्नुभयो उहाँले हैन। अहिले अब एउटा नि केही दिन अगाडि यसो हेर्दाखेरि शेरबहादुर देउवा बोहरा टारतिर गएको जस्तो पनि देखिन्थ्यो अथवा उहाँ बुढा नीलकण्ठ आएको जस्तो पनि देखिन्थ्यो। हुँदा हुँदा यो पछिल्लो तपाईँ र म बीच कुरा चलिरहेको यो अन्तर्वार्ता गरिरहेको समयसम्मको अवस्था हेर्ने हो भनेदेखि चाहिँ अब शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई अथवा रामचन्द्र पौडेललाई शेरबहादुर देउवालाई फोनमा भेटौँ भनेर भेटेर चिया खाएर वार्ता गर्ने अवस्था पनि नरहेको हो कि जस्तो देखियो कि शेरबहादुर देउवाले विमलेन्द्र निधिलाई, रामचन्द्र पौडेलले प्रकाशमान सिंहलाई, अर्को तेस्रो पक्ष कृष्ण सिटौला, उता सुनिन्छ नरहरि आचार्य लगायत पनि लागिराख्नु भएको छ, प्रदीप गिरी लगायत पनि भन्ने कुराहरू सुन्नमा आएको छ। यो अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ? त्यस्तो अवस्था पनि आउँछ कङ्ग्रेसमा देउबा र पौडेलबीच सिधा वार्ता गर्न नसक्ने अवस्था? हेर्नुहोस्, जब नेताहरू चाहिँ गुटमा लाग्छन् र कमजोर हुन्छ नि तब सबैले खेलिदिन्छन्। अहिले यतिखेर मलाई लाग्दैन थियो, मलाई आजभन्दा 10 वर्ष अगाडि यी दुइटै एउटै स्कुलका चाहिँ विद्यार्थी हुन्, रामचन्द्र पौडेल र शेरबहादुर देउवा, यिनीहरूको बिचमा धेरै असहमत हुनुपर्ने कुनै कारण थिएन। तर यी दुईटा सहमत भएर पार्टी चलाउँछु भनेको दिन तपाईँले भन्नुभएका यी अरू खेलाडीहरू जो छन् नि के गर्ने समिति, यिनीहरूको रोल खत्तम हुन्छ। यिनीहरूको अब यी सबैको नाम यो र त्यो लिन्न, काङ्ग्रेस पार्टीभित्र यो एउटा चाहिँ कन्टिन्युसली 46 सालपछि कन्टिन्युसली केही मानिसहरू यसमा बडो शक्तिशाली भएका छन्, प्रभावशाली भनिन्छ नि केहीलाई, केन्द्रीय सदस्यहरू। यिनीहरूले अब नेतालाई मिल्न दिँदैनन्, कुनै पनि हालतमा दिँदैनन्। मैले केही 1-2 दिन अगाडिको आफ्नो एउटा चाहिँ कलममा चाहिँ लेखेको पनि छु। गिरिजाप्रसाद कोइराला पनि मैले नजिकबाट देखेको छु, किशुनजीसँग मिल्न दिनको लागि त्यहाँ शपथै खाएर मिल्नै दिनुहुन्न भनेर चाहिँ बसेका मान्छे पनि थिए। किशुनजीको गुटमा या गणेशमानजीको गुटमा पनि त्यस्ता थिए होला। काङ्ग्रेस पार्टीभित्र नेताहरूलाई भिडाएर जुदाएर आफ्नो दुरो सुझो पार्ने र नेताहरू असक्षम भएर ती व्यक्तिहरूको चाहिँ काँध चढेर चाहिँ म मात्रै नेता हुन्छु भनेर सोच राख्ने, यो दुर्भाग्य छ। एउटा अवस्था हो शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल आफैले एकल निर्णय अथवा बोल्ड डिसिजन गर्न सक्ने अवस्था काङ्ग्रेसभित्र छैन। तपाईँ पौडेलजी आउनुहोस्, हामी बसौँ, चिया खाउँ, तपाईँ यो गर्नुहोस्, म यो गर्छु, यसरी मिलाउँ। त्यो पौडेलजीले चाहिँ पौडेलजी र शेरबहादुरजी बसेर हामी दुईजना बसेर काङ्ग्रेसको, मुलुकको लोकतन्त्रको, भावी पुस्ताको यसरी गरौँ हामी दुईजना भनेर गर्ने बित्तिकै ती तलका मान्छेहरूको त रुवाबासी नै हुन्छ, हाई एन्ड क्राई नै हुन्छ। त्यो दुईटालाई यो गर्ने छुटै छैन, दिँदैनन्। त्यो तपाईँले मैले गरेको असम्भव कल्पना हो। त्यो गिरिजाप्रसाद र चाहिँ कृष्णप्रसाद भट्टराईलाई त दिएनन् भने अब तिनीहरूभन्दा त यिनीहरूको हाइटै पुग्दैन नि। त्यस कारणले काङ्ग्रेस पार्टीको मैले भन्दै गरेको छु, तपाईँलाई एकदम सिरियसली भन्दैछु, पार्टी सत्तामा पनि र काङ्ग्रेसको राज्य सत्तामा पनि नेताहरूको भूमिका अत्यन्तै न्यून छ। नेताहरूलाई चलाउने जो नेताहरूलाई खेलाउन सक्छन्, दोस्रो तहका तेस्रो तहका विभिन्न लेयरहरू छ नि त, जो विभिन्न स्वार्थ समूहबाट चाहिँ घेरिएका छन्, तिनीहरूले चाहिँ नेतालाई चाहिँ कब्जा गरेका छन्। जुन दिन शेरबहादुर र रामचन्द्रले अहिले पनि भन्दछु म दुवै सङ्घर्षबाट आएका हुन्, दुवै लोकतान्त्रिक आन्दोलनबाट धेरै दुःख पाएर आएका हुन्। यी दुवैले जुन दिन चाहिँ आफ्नो चाहिँ हिजोको दिन 46 सालभन्दा पहिलेको दिन सम्झिनुहोस् त, यिनीहरू दुईटाले त दुःख मात्रै गरेका हुन् नि। अहिले दुईटा बसेर जे पनि गर्न सक्छन् नि काङ्ग्रेस पार्टीमा, एकछिनलाई मानौँ न, ल कृष्ण सिटौलालाई माइनस गरिदिउँ मैले, तर यो दुईटा किन गर्न सक्दैन, किन चाहँदैन? मैले अघि हामीले कुरा काङ्ग्रेसका कार्यकर्ता पनि यो सबै कुराबाट अभ्यस्त भइसके या दिगदारी अवस्था छ? यस्तो अब काङ्ग्रेसको मूल्य पद्धति कार्यकर्तादेखि शुभेच्छुकसम्म पुग्नुहोस् न। होइन, यस्तो छ, अहिलेका कार्यकर्ताहरू यसमा इन्जोय गर्दछन्। जो अनुयायी कार्यकर्ता छन्, जो काङ्ग्रेसका समर्थक शुभेच्छुक र जो काङ्ग्रेसमा लागेका थिए हिजो खाँटी काङ्ग्रेस भनौँ न, खाँटी काङ्ग्रेस भनौँ, तिनीहरू पीडितै होलान्। तिनीहरू वास्तवमा यो के भइरहेको भनेर तिनीहरूलाई चाहिँ मिल्न दिँदैनन्। तपाईँ एउटा कुरा चाहिँ म फोरकास्टै गर्दैछु, काङ्ग्रेसमा नेता आज शेरबहादुर र रामचन्द्र बसेर सबै कुरा मिल्न सक्छ, दुईटा नेता बसेर कृष्ण सिटौलाको गुट पनि नरहन सक्छ, जिरोमै पुग्छ। तर त्यो कुरो यी दुईटालाई गर्न दिँदैन, त्यो छुट यिनीहरूलाई पटक्कै पनि। आज 46 सालदेखि तपाईँ यहाँ हामी 76 सालमा कुरा गरिरहँदा नेपाली काङ्ग्रेसको चाहिँ अब अहिले हामी यसैको विषयमा कुरा गरिरहेको हुनाले म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यो मिल्न नदिनको लागि
पार्टीभित्र पनि र देखाउँछन् हामी मिलाउँदैछौँ भनेर जो जति मिलाउनको लागि कुद्दैछ नि त्यो त्यति मिल्न नदिनको लागि सबभन्दा भित्रभित्र सक्रिय हुन्छ। यो तपाईँले भनिरहँदाखेरि म ती मानिसहरूको अनुहार तिनीहरूको क्रियाशीलता यी सारा नमिलाउनको लागि मिल्न नदिनको लागि पहिला सारा वातावरण बनाउँछन् त्यसपछि त्यही मान्छे देखिने गरी मिलाउन कुद्दछ। शेरबहादुर र रामचन्द्रलाई के मिलाउनु पर्छ भन्नुहोस् त पहिला नमिलाउने आधारहरू क्रिएट गर्छन्। गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईलाई के मिलाउनु पर्छ पहिला कन्टिन्युअसली नमिलाउने आधारहरू क्रिएट गर्छन् अनि मिलाउनको लागि देखिने गरी पहिला नदेखिने गरी एउटा षड्यन्त्र गर्छन् अनि देखिने गरी अगाडि आउँछन्। तपाईँ यो भन्दै हुनुहुन्छ शेरबहादुर देउबाको पनि फेरि पार्टी सभापति बन्ने महत्त्वाकांक्षा त्यो जागिसक्यो त्यो त अहिले देखिन्छ नि विभागको विस्तार यो त्यही हो खेला त्यसकै पूर्वाभ्यास थियो। शेरबहादुरजीलाई थाहा छैन होला यो पूर्वाभास के को भइरहेको छ भनेर तर शेरबहादुरजीलाई फेरि पार्टी सभापति बनाएर काङ्ग्रेस पार्टीभित्र हालिमुहाली गर्ने एक थरीलाई के छ भन्दाखेरि चाहिँ हिसाब किताब गरेर बस्छन् कि चाहिँ होइन अहिले विभागहरू गठन गर्नुपर्छ यसले यति भोट बढ्छ यसलाई यसरी लिएर जानुपर्छ यो एकदम चाहिँ क्यालकुलेटिभ मुभहरू हुन्छ पार्टी कब्जा गर्ने। अब देश कब्जा त रामचन्द्र पौडेलको पनि त्यही नै हो। अहिले बार्गेनिङ अथवा यो कार्यतालिका आदि इत्यादि यो शेरबहादुर देउबा अहिले 1 वर्ष अगाडि नै अलिक कमजोर रहेको बेलामा कार्यतालिका बनाएर समयमा महाधिवेशन गरियो अलिअलि भागभण्डामा पनि आफ्नो पारियो भनेदेखि सबैलाई मिलाइयो भने सभापति बन्नुपर्छ बन्छु भन्ने नै उहाँको त्यो पनि हो त्यही अभ्यास हो होइन। अब बनिसकेको 4 पल्ट प्रधानमन्त्री भएको र अहिले चाहिँ सभापति भएर पार्टी हारेको अवस्थामा त कन्टिन्यू गर्ने इच्छा छ र उसैलाई कन्टिन्यू गराउनको लागि उसका गुटहरू यसरी लागेका छन् भने रामचन्द्र पौडेल त एकपल्ट पनि प्राइम मिनिस्टर पनि भएको छैन 16-17 पटक प्राइम मिनिस्टर हुन उम्मेदवार उहाँको क्रेज स्वाभाविकै होला नि होइन। आखिरमा आफ्नो जीवन जवानीका दिनहरू चाहिँ पौडेलजीले चाहिँ जुन ढङ्गले बिताउनु भएको छ काङ्ग्रेस पार्टीमा सभापति हुनुलाई त के हो र प्रजातान्त्रिक पद्धति आचरण विचार अब यी जे छन् काङ्ग्रेसका नीति सिद्धान्त यी सबैलाई पछ्याउने भन्दा पनि केन्द्रमा चाहिँ सत्ता नै छ शक्ति नै छ त्यो पार्टी सभापतिको कुर्सी नै छ उहाँहरूको दुवैजनाको लागि होइन थुप्रेको होला। अब अरूको अहिले हेर्दा दुवैजना भनौँ न पौडेललाई पनि शेरबहादुर देउबालाई पनि तपाईँले उहाँको लक्ष्य त्यही नै हो। तपाईँले डिभाइड गरिरहनुपर्छ काङ्ग्रेसमा दुईटा भनेर होइन अर्को तेस्रो छ चौथो छ तेस्रो पनि छ नि कोइराला गुट छुट्टै छ अहिले छ शेखर कोइराला शशाङ्क कोइराला उता सुजता कोइराला छ नि उनीहरूले पनि चाहिँ क्लेम गरेर शेखर कोइरालाले भनिरहेका छन् म सभापतिमा उठ्छु भनेर भनिरहेछन्। दुईटा नेतालाई क्रस गरेर अर्को दोस्रो तहका नेता भनौँ न त्यसमा पार्टीको नेतृत्व हस्तान्तरण हुने सम्भावना चाहिँ देख्नुहुन्न तपाईँ कि देख्नुहुन्छ? अब देख्छु कोइरालाहरू एक ठाउँमा देख्नुहुन्छ कोइरालाहरू एक ठाउँमा भयो 14औं महाधिवेशनमै देख्नुहुन्छ सिरियस च्यालेन्ज गर्छन् एकै ठाउँमा बस्यो भने। एकचोटि बताइदिनुहोस् त यस्तो गठबन्धन भयो भने यो हुन्छ अथवा यो गठबन्धन भयो भने अहिले त अलि हतार हुन्छ होला यो समीक्षा गर्न तैपनि गठबन्धन हेरिराख्दा अहिले देउबा पक्ष पौडेल पक्ष अथवा कोइराला पक्ष अथवा सिटौला पक्ष यी कोइराला र सिटौला कता गयो भने कता हावी हुन्छ भन्ने कुराहरू पनि आउला। यो हेरिराख्दाखेरि म 14औं महाधिवेशनको गठबन्धन यस्तो बनेर जान्छ कि भनेर देखिराख्छु भन्ने केही भन्न सकिन्छ अहिले? हेर्नुहोस् मैले सिरियस गुट या काङ्ग्रेसभित्र मैले भन्ने गरेको 3टा गुट हो। एउटा रामचन्द्र शेरबहादुरहरूको गुट हो जो अहिले दुईटा प्रतिस्पर्धी गुट चाहिँ देखिन्छन्। यी दुईटा मिल्यो भने कांग्रेस यिनीहरूले चलाउँछन् त्यसमा शङ्का छैन। रामचन्द्र पौडेल र शेरबहादुर देउवा मिल्नु पर्यो जसलाई नमिल्नको लागि अहिले वातावरण बन्दैछ त्यो मिल्ने सम्भावना एकदम कमजोर छ। म चाहिँ कमजोर देख्छु। त्यसको लागि शेरबहादुर देउवाले त्याग गर्नुपर्छ। रामचन्द्र पौडेल सायद त्यसको लागि तयार छैनन् किनभने शेरबहादुरबाट पार्टी चलेन भन्ने उनको निष्कर्ष हो। अब अर्को कोइराला गुट छ जो चाहिँ के छ भन्दाखेरि चाहिँ यो 3टै कोइरालाहरू सुजाता शेखर र शशाङ्क एक ठाउँमा उभियो भने यिनीहरूलाई सिरियस च्यालेन्ज गर्छन्। यो पक्का छ। फेरि त्यो एक ठाउँमा उभिने सम्भावना त्यसको सम्भावना म बढी देख्दैछु। कोइरालाहरू एक ठाउँमा उभिन्छन् जसले सिरियस च्यालेन्ज गर्छ अर्कोलाई त्यसको सम्भावना म देख्दैछु। अगर रामचन्द्र र शेरबहादुर छुट्टिएर कुनै कोइराला पनि त्यसमा मिलेर शेरबहादुर विरुद्ध उठ्यो भने चाहिँ फेरि त्यो चाहिँ शेरबहादुर देउवाको लागि चुनौतीपूर्ण रहन्छ।
शेरबहादुर देउवा त्यसपछि जित्दैनन्। म तपाईँलाई अहिले तपाईँको टेलिभिजनमा भन्छु। तपाईँ यो भन्दै हुनुहुन्छ पौडेल पक्ष, अहिलेको पौडेल पक्ष भनौँ न, अब प्रकाश मानसिंहदेखि पौडेलदेखि रामशरण महतोदेखि जो छन् नि, अहिलेको नवीन राज जोशीसम्म पनि भनौँ न, यो पक्षसँग कोइराला पक्ष चाहिँ मिल्यो भनेदेखि शेरबहादुर देउवालाई भारी पर्छ। जित्दैनन्। अनि सिटौला पक्ष पनि अर्को छ नि त, कृष्णप्रसाद सिटौला, भीमसेनदास प्रधान। हामीले कुरा गरिरहेको दुईवटा पक्ष एक ठाउँमा उभियो भने अरू पक्ष हुँदैन। शेरबहादुर भर्सेस रेस्ट हुन्छ। हो, काङ्ग्रेसलाई जति मैले बुझेको छु, म रङ पनि हुन सक्छु होला, तर होइन, सिटौला पक्ष यताउता जाँदाखेरि अर्थ राख्छ होला नि त, दुईटा मध्ये एउटामा अर्थ। दुवै पक्षले उनलाई तान्न खोज्लान्, तर मूलत के छ भने कङ्ग्रेस पार्टीभित्र कोइराला भर्सेस रेस्ट हुन्छ। भनेपछि कोइराला परिवारको जरो नेपाली कङ्ग्रेसमा पार्टीभित्र राम्रैसँग गढेको छ अहिले पनि, त्यो भन्दै हुनुहुन्छ तपाईँ? धेरै राम्रोसँग देशव्यापी रूपमा। उनीहरू तीनजना मिल्यो भने चाहिँ त्यो सिरियस च्यालेन्ज शेरबहादुरलाई हुन्छ, नमिल्दाखेरि हुँदैन। उनीहरूको बिचको फुट अरू कसैको लागि पनि सहज हुन्छ होला, तर अब कोइराला गुटमा रामचन्द्र पनि आएर मिसियो भने त अब त्यो चुनावको त्यति रोमाञ्चक चुनाव हुँदैन, होइन। तर अहिले आजको मितिमा के भएको छ भने, अब जतिसी तपाईँलाई म भनिहालौँ, शेरबहादुरजीको पार्टी सञ्चालन तौर तरिकाबाट मान्छे चाहिँ काङ्ग्रेसभित्र चाहिँ फेरि कहीँ यो पार्टी साँच्चै नै कोइराला नै चाहिने हो कि, जसरी चाहिँ गिर्जा बााउन्स ब्याक गरेर आउनुभयो नि, होइन, प्राइम मिनिस्टरमा पनि आउनुभयो, पार्टीलाई पनि चाहिँ गणतन्त्रमा लिएर जानुभयो। यो पार्टी चाहिँ कोइरालाहरूकै हातमा चाहिँ अलि सुरक्षित छ कि भन्ने एउटा भावना चाहिँ यिनीहरू एक भएर आएदेखि बरु एकपल्ट फेरि यिनीहरूलाई जिम्मा लाउन पाइन्छ भन्ने त्यो भावना पनि छ। त्यो भावना मात्रै पर्याप्त छैन। तर कोइराला परिवार एक्लैले चाहिँ तीनजना एकै ठाउँमा आए भने पनि, चाहे सभापति होस् चाहे महामन्त्री होस्, त्यति सहज रूपमा त्रिपक्षीय भयो भने चाहिँ सजिलो हुनेवाला छैन कोइराला परिवारलाई पनि। शेरबहादुर देउवा स्वतः आउनुहुन्छ। त्रिपक्षीय होइन, ट्रायङ्गुलर फाइटमा कसैलाई बेनिफिट हुन्छ भने त्यो शेरबहादुरजीलाई नै हुन्छ। त्यसमा सम्भव भने शेरबहादुर देउवाको लागि त कि आफ्नो गुटतिर तान्नु पर्यो कि चाहिँ त्रिपक्षीय बेडा पर्यो, यसलाई त्रिपक्षीय बनाउनमा उहाँको हित छ। त्यो त नलुकाइकन भनिदिनुपर्छ। त्यो त्यतिको स्ट्राटेजी त अब शेरबहादुरजीका चाहिँ यता खेलाडीहरू छन्, थाहा भइहाल्छ। तर शेखर कोइरालाले पटक पटक भनिराख्नु भएको छ, अब म सभापतिको उम्मेदवार हो। उहाँ जिल्लाहरूको पनि धेरै भ्रमणमा जानुहुन्छ, धेरै कार्यकर्ता भेटी पनि राख्नु भएको छ अहिले। यो हिसाबले शेखर कोइराला सिरियस क्यान्डिडेट हुनको लागि आजको दिनमा उनले धेरै जिल्ला त घुमेको ठिकै छ, तर पहिलो सुरु आफ्नो भाइलाई चाहिँ उनले आफ्नो समर्थक या प्रस्तुत गर्न सक्नुपर्छ। त्यो डाक्टर शशाङ्क कोइराला, त्यो पनि निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई चाहिँ उनको फेभरमा आयो भने उनको माहौल चाहिँ अचानक देशभरि स्वतः बन्छ, त्यसमा फेरि शङ्का छैन। तर त्यो त्यति सजिलो छैन। त्यो अहिलेसम्म त्यति सजिलो छ छैन त उनलाई थाहा होला, तर यिनीहरू एक ठाउँमा बसेर यो कुरा गर्न सक्यो भने चाहिँ। तर रामचन्द्र पौडेलले सभापति शेखर कोइरालालाई त किन छोड्थे होलान् र गुटमा मिल्नको लागि पनि? तपाईँलाई कोइराला एक ठाउँमा आउँदाखेरि मैले एउटा सम्भावना देखेको छु, शेरबहादुर र रामचन्द्र मिल्ने। त्यो पनि हुनसक्छ। मिल्दाखेरिको अवस्थामा पनि त शेरबहादुर देउवाले सभापति छोड्ने कुरा भएन। त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। त्यसको लागि चाहिँ म चाहिँ स्योर छैन। शेरबहादुरजी कोइरालासँग लड्न चाहनुहुन्छ कि चाहनु, त्यो म चाहिँ आई डाउट, मलाई शङ्का छ। त्यस कारणले 14औं महाधिवेशन काङ्ग्रेसभित्र थुप्रै कुराहरूको छिनोफानो हुने गइरहेको छ। अब व्यक्तिमा नजाउँ, थुप्रै छिनोफानो हुने क्रममा चाहिँ यसमा चाहिँ के छ भने कोइरालाहरूको काङ्ग्रेसभित्रको भविष्यले निर्धारण गर्छ। यो पुस्ता जुन छ, जो चाहिँ 26, 20, 22, 25 सालदेखि आइरहेको रामचन्द्र शेरबहादुरहरूको पुस्ता, यिनीहरू मिलेर बस्छन् कि छुट्टिएर बस्छन्? गगनीहरूको चाहिँ फ्युचर या यो युवाहरूको फ्युचर काङ्ग्रेसभित्र 14औं महाधिवेशन पछि के हुने हो, यी यावत कुराहरूको निर्धारण चाहिँ तपाईँले भन्नुभएको जस्तो चेसको गोटी जस्तो छ क्या, को कता कसरी कोसँग मिल्छ भन्ने। आज करिब 1.5 वर्ष अगाडि हुन्छ होला हाम्रो यो कुराकानी। कङ्ग्रेसको महाधिवेशन कार्यतालिका सरेर 77 सालको फागुनतिर हुने अवस्था आयो भने मैले यसो भने तपाईँ के भन्नुहुन्छ कि साम दाम दण्ड भेद सबै किसिमको हरकत प्रयोग गरेर भए पनि 14औं महाधिवेशन पछिको पनि सशक्त सभापतिको उम्मेदवार शेरबहादुर देउवा नै हो? त्यो हुन सक्ला, साम दाम दण्ड भेद गरेर उम्मेदवार हुन सक्नुहुन्छ। तर कोइराला एक ठाउँमा उभियो भने मलाई चाहिँ शङ्का के छ भने शेरबहादुरजीले त्यो चुनौती फेस गर्न सक्नुहुन्न।
या रामचन्द्र र कोइराला क्याम्पको चाहिँ बिचमा चाहिँ कुनै पनि किसिमको एलायन्स भयो भने शेरबहादुरजी उठ्नुहुन्न। यो गत निर्वाचनको हारको पराजयको कुराहरू जति उठाए तापनि यो कङ्ग्रेस कार्यकर्ताहरूले बिर्सिँदै जान सक्छन्। त्यति बेला त अघि तपाईँले भने जस्तो गुट उपगुट भएपछि त्यो कार्यकर्ताहरू त्यसैमा इन्जोय गरिरहेका हुन्छन् र त्यही किसिमको पब्लिसिटी चाहिँ भइरहेको हुन्छ। यसले पनि शेरबहादुर देउपालाई ठुलो असर गर्ने छैन भनेर मैले भने त्यसको असर देखाउनको लागि त्यो चाहिँ शेरबहादुरको नेतृत्वमा अब तिमीहरू शेरबहादुरकै गुटमा लाग्ने पनि राजनीतिक भविष्य सुरक्षित छैन, राज्य सत्तामा पुग्ने सम्भावना छैन, राजनीतिक र आर्थिक रूपले तिमीहरूको संरक्षण कमजोर हुन्छ, त्यसको विकल्प हामी हौँ भन्ने दावा पेश गर्नको लागि पनि यो शेरबहादुर देउपा भर्सेस रेस्ट कोइराला र रामचन्द्रको चाहिँ एलायन्स भयो भने अहिले जति म तपाईँलाई चाहिँ भनिदिइहालौँ, अहिले जति चाहिँ ती बसेका छन् चाहिँ शेरबहादुर दाइ तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ नि उठ्नुपर्छ भनेर धेरैले छोडेर भाग्छन्। हो, धेरै त्यो चाहिँ जहाजमा पाल पऱ्यो भने मुसा पहिल्यै भाग्छ अरे नि, अलिअलि बेला बेला भागाभाग त गर्छन्, यताको उता उताका यता यसो। ल अहिले त देशव्यापी रूपमा अहिले जति चाहिँ हिसाब किताब भइरहेको होला यो जिल्लामा यो होला भनेर अगर कोइराला क्याम्प र रामचन्द्र पौडेलको बिचमा एकता भयो भने शेरबहादुर देउपामा चाहिँ भुइँचालो जान्छ, 8 हेक्टरको जान्छ, त्यो पक्का छ। त त्यसै कारणले शेरबहादुरजीको रणनीतिक कदमहरू के हुन्छ भने ट्रायङ्गुलर फाइटलाई प्रशय दिने, पहिला पनि त्यही भएको त हो नि, कृष्ण सिटौलाको भोट उतापट्टि त्यतिखेर अब भोलिको निर्णायक बनेर आयो, निर्णायक भएर आयो, रामचन्द्र त्यसैमा हारे, जबकि रामचन्द्रको महामन्त्री कृष्ण सिटो के अरे शशाङ्क जिते, कोषाध्यक्ष जिते, सबै जित्ने, रामचन्द्र हारे होइन। टार्गेट त रामचन्द्र थिए नि त्यतिखेर त, रामचन्द्र पौडेललाई टार्गेट बनाएर हामी त हराइएको छ नि, महामन्त्रीलाई टार्गेट बनाएको छैन, कोषाध्यक्षलाई छैन। त्यस कारणले पार्टीभित्र अहिले पनि रामचन्द्रको विरुद्ध टार्गेट फिक्स हुन्छ हराउनलाई होइन, अरू जे पनि सम्भव हुन्छ। बिपी कोइराला मातृका अथवा चाहिँ सुवर्ण शमशेरको पालाको कुरा अलिकति तपाईँले गर्नुभयो भने ठुङ्ने कुरा चाहिँ प्रतिपक्ष प्रतिद्वन्दी विरोधी भइराख्ने कुराहरू त्योदेखि यता आउनुहोस्। अब गिर्जाबाबु किशुनजी अथवा गणेशमानजीसम्म आउँदा अर्को चरण हेर्नुहोस्, त्यसपछि यता आउँदा अर्को चरण होइन। यो सबै हेरिराख्दाखेरि नेपाली कङ्ग्रेसमा पुस्तान्तरण पनि भयो, व्यवस्था पनि परिवर्तन भयो, समय पनि धेरै कुराहरू परिवर्तन भयो, खोलामा धेरै पानी बगे, नेतृत्व पनि यसरी नयाँ आए। यो गुट र उपगुटको अन्त्य चाहिँ अबको यति समयसम्म म हुने देख्दिनँ भनेर भन्नु पऱ्यो भने केही छ भन्नुहुन्छ? अनि यसलाई मैले चाहिँ अब धेरै सोचेँ, धेरै किसिमले हेर्दा मैले अघि तपाईँलाई भने यसलाई वैधानिक गरौँ गुटलाई, अरू विकल्प छैन, यसलाई चाहिँ सटार होइन। यो चाहिँ मैले सही के भन्दैछु भने पार्टी भिमा कुनै पनि देशभरिको पार्टी सङ्गठनमा निर्वाचन भएर आउने जो सभापति अध्यक्ष जे हुन्छ, त्यो जो सेकेन्ड म्यान हुन्छ, त्यो पार्टी सभापतिमा उठ्ने जो सेकेन्ड म्यान, त्यो स्वतः चाहिँ त्यसलाई कार्यकारिणी अध्यक्ष बनाइदिने। म यसमा तपाईँसँग बहस गर्न चाहन्न, तर जस्तो 64 सालमा माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो, 70 सालमा कङ्ग्रेस ठुलो पार्टी बन्यो, अहिले चाहिँ 74 सालको निर्वाचनमा तत्कालीन एमाले भनौँ न ठुलो पार्टी बन्यो, अहिले कम्युनिस्ट पार्टी ठुलो छ। अब कङ्ग्रेसको नेतृत्वले बेला बेला भन्ने गर्छ यो पालो आउँछ अब हामी शक्तिशाली बनिहाल्छौँ नि भन्ने, यही रवैया, यही शैली, यही पद्धतिबाट नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा सुध्रेर आउला नआउला अथवा शक्तिमा आउला नआउला, तपाईँ के देख्नुहुन्छ? अब मलाई चाहिँ थप 5 वर्षको भावी चुनाव त्यस्तै अब कुनै किसिमको चाहिँ अब चमत्कार भएन भने कङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा पनि केही शुद्धिकरण, कङ्ग्रेस पार्टीको लिडरसिपमा पनि केही चाहिँ अब क्षमतावान मान्छे र पार्टी सङ्गठन टोटल यसको अराजनीतिक छ, यसको राजनीतिकरण भएन भने तत्कालको अहिलेकै यथास्थितिमा होइन, यही अवस्थामा चाहिँ यो बाँकी छ 3 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष कम्युनिस्ट पार्टीको, 3 वर्ष भनौँ, अर्को 5 वर्ष पनि चाहिँ कङ्ग्रेस चाहिँ सत्तामा पुग्दैन है, काङ्ग्रेसको रुटसँग नेपाल कम्युनिस्ट पार्टी नै बिग्रियो भने पनि यो सरकार त्यो विघटनै के अरे पार्टी टुक्रियो भने पनि अथवा सरकारले काम राम्रोसँग गर्न सकेन भने पनि
यही अवस्थामा चाहिँ कांग्रेस यत्तिकै 5 वर्षपछि चुनाव भयो भने अहिलेको जतिको पर्फर्मेन्स छ नि 10-20-30% को जुन पर्फर्मेन्स छ अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारको भनौँ न ओली सरकारको यत्तिकै पर्फर्मेन्सले झन्डै पुग्छ। अर्को 5 वर्ष पुग्छ। हाम्रो देशमा त कस्तो छ भने आफूले राम्रो गरेर आफ्नो पक्षमा जनाधार बनाउने भन्दा पनि अर्काले नराम्रो गरेको ढुकेर बसेर होइन अनि सत्तामा कहिले पुग्न पाइन्छ भन्ने चाहिँ त्यो प्रवृत्ति छ नि त हामी कहाँ। अब यो पहिलोपल्ट नेपालमा 2/3 कम्युनिस्ट सरकार छ हेर्नुहोस्। अहिलेसम्म यस्तो चाहिँ अवस्था आएको बहुमतको पनि थिएन, पहिलोपल्ट झन्डै 2/3 छ। यसमा काङ्ग्रेसले जुन चाहिने मेहनत हो नि भोलि सत्तामा पुग्ने पार्टीको सभापतिमा पुग्नको लागि सबैले मरिहत्ते गरेर चाहिँ मेहनत गर्दै होलान्, अंशबन्डा पनि खोज्दै होलान्, तर राज्य सत्ता चलाउनको लागि चाहिँ कसैको चाहिँ तयारी छैन। खास गरी नेताहरूको पनि छैन, कार्यकर्ताहरूलाई पनि त्यतापट्टि ध्यान छैन है। अब कार्यकर्ताहरू पनि अब प्योर छैनन्, जो इम्प्योर छन् अनुयायी छन् तिनीहरू त्यता सोच्ने फुर्सद पनि छैन। त्यसै कारणले अब मलाई चाहिँ यो डर यो छ के छ भन्दाखेरि चाहिँ अहिले जसरी यो सरकार गइरहेको छ अगाडि गइरहेको छ भारतमा पनि त्यही हो। नरेन्द्र मोदीको सरकार फेरि चाहिँ आयो तर उसका तमाम चाहिँ विकृति विसङ्गतिहरू अहिले बाहिर आइरहेछन्। यो सरकारको पनि अब हिजो आज अस्तिदेखि आइरहेकै छ होइन, त्यतापट्टि आजको विषय पनि भएन होला। तर त्यसलाई चाहिँ प्रतिपक्षी दलको नेताको हैसियतले शेरबहादुरजीले पार्लियामेन्टमा कहाँ बोलिरहनु भएको छ, नेपाललाई होइन संसारलाई कहाँ बुझाइरहनु भएको छ, नेपाली मिडियामा कहाँ उहाँ प्रस्तुत भइरहनु भएको छ। महामन्त्री कहाँ छन् आज काङ्ग्रेसको, न संसदमा छन् न सडकमा छन्। कसले त्यो आज सत्तापक्षले गरिरहेको निरङ्कुशता सत्तापक्षले गरेको अपारदर्शी बहुमतको सरकार सञ्चालनको हिसाबले कमजोर छ भनेर विभिन्न टिप्पणी भइरहेको छ, प्रतिपक्ष पनि त्यति नै कमजोर छ, महाकमजोर छ। अन्तिममा एउटा बताइदिनुहोस् न, 14औं महाधिवेशनलाई हेर्दै आम नेपाली कांग्रेसका कार्यकर्ता शुभेच्छुक अथवा नेतासम्म तपाईँले भन्नु पर्यो भने व्यक्ति भन्नु परेन तर नेपाली कांग्रेसमा को अबको महाधिवेशनले यस्तो नेतृत्व चाहिँ आयो भनेदेखि कांग्रेस सुध्रिन सक्छ है भन्ने के छ भन्नुस् त। अहिलेदेखि गृहकारी आफ्नो तर्फबाट थालिरहेछन् तर यस्तो नेतृत्व ल्याउन चाहिँ अब कांग्रेसी जनले चाहिँ कोसिस गर्नुपर्छ र यो नेतृत्व यस्तो खालको आयो भने मात्रै कांग्रेसमा परिवर्तन सम्भव छ। आजको मूल एजेन्डा नेपालमा करप्सनको हो, करप्सनको दाग नलागेको नेता खोज्नु पर्यो। एक आजको मूल सवाल भनेको चाहिँ कांग्रेसमा नेताले आफ्नो अनुयायीलाई होइन कांग्रेसलाई सम्बोधन गर्न सक्नु पर्यो, कांग्रेसलाई मात्रै होइन आम नेपाली जनतालाई सम्बोधन गर्नु पर्यो, अर्थात् कम्युनिकेसन स्किलमा इफेक्टिभ हुनु पर्यो। दोस्रो चाहिँ क्वालिटीको नेता त्यो हो, एउटा क्लिन इमेज होइन जसले पार्टीलाई पनि र आफू पनि क्लिन इमेजबाट अगाडि बढ्न सक्छ। अर्को जसले चाहिँ सत्ता पक्षले गरेको निरङ्कुशता अपारदर्शितालाई चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा सम्बोधन गर्न सक्छ, सम्बोधन गर्ने कम्युनिकेटिभ पनि हुनु पर्यो। दुई अर्को तेस्रो चाहिँ के छ भने नेपालको जुन डाइभर्सिफाइड नेपाल छ, डाइभर्सिफिकेसन छ, विभिन्न पहाड हिमाल तराईका ती सबैको एजेन्डालाई, मधेसीको एजेन्डालाई, जनजातिको एजेन्डालाई, दलितको एजेन्डालाई, महिलाको एजेन्डालाई, गरिबीको एजेन्डालाई बोकेर यो तीनटै कुरालाई बोकेर म यसलाई सम्बोधन गर्न सक्छु भन्ने खालको नेताको कार्यकर्ताहरूले खोजी गर्नुपर्ने हो कांग्रेस कार्यकर्ताहरूले। तर दुर्भाग्य के छ भन्दाखेरि चाहिँ त्यो देशको र कांग्रेसको नेता हुन लागेको 21औं शताब्दीको नेपालको चाहिँ प्रधानमन्त्री हुन लायक मान्छे त्यो हो। तर अब दुर्भाग्य के छ भने अब यहाँ अनुयायीहरूले नेता खोज्छन् कांग्रेसको। अब त्यहाँनिर के छ भने यो हामीले अहिले कन्क्लुडिङ रिमार्क्स गरेको ब्रोडर एउटा लिडर जसले फ्युचरलाई हेर्छ, जसले मुलुकको डाइभर्सिफिकेसनलाई हेर्छ, जसले यहाँ भइरहेका प्रब्लमलाई हेर्छ, जसले कांग्रेस पार्टीको लिबरल भ्यालुजलाई खालि पोलिटिकल भ्यालु मात्रै होइन इकोनोमी लिबरल भ्यालुलाई पनि बुझ्छ र आफैले ड्राइभ गर्छ, आफ्ना यी चाहिँ चम्चाहरू र भरौटेहरूबाट चाहिँ दिमाग र बुद्धि लिएर चाहिँ काम गर्दैन, 24 घण्टा घेरिएर बस्दैन, त्यस्तो नेता चाहिएको छ। त्यो नेता कांग्रेसमा अहिले पनि छन्। 14औं महाधिवेशनले त्यो नेतालाई सभापतिमा छान्दैन, म तपाईँलाई अहिले त्यो छान्दैन तर नेता चाहिँ छन्, नेता छन्। तपाईँले अहिले मलाई भन्नुभयो नाम नभन्नु भनेर प्रशस्तै त्यस्ता नेता कांग्रेसभित्र छन् जसले यो अहिले बाँकी रहेको 2.5 वर्षमा यो मुलुकमा कांग्रेसलाई सत्तामा पुगाउन सक्छ, प्रशस्तै छन्। तर दुर्भाग्यले त्यो नेता अब 14औं महाधिवेशन आफै आउन सक्दैनन् या अथवा तिनलाई आउन दिइदैन। कांग्रेस पार्टी त अब यो त ठुलो नोकरशाहीको पनि महानोकरशाही भइसक्यो नि, यसभित्र त चलखेल गर्न स्पेसै छैन। अब
पिपुलमा जाने स्पेसै छैन। एउटा प्लेटफर्म, रेडिमेड प्लेटफर्म छ। अब त्यहाँबाट त्यो आउन सक्दैन, त्यो गाह्रो छ अहिले। भने चाहिँ नेपाली कङ्ग्रेसको शुभेच्छुक जो युवा पुस्ता छ उसले 5-10 वर्ष चाहिँ कुर्नै पर्छ होला कङ्ग्रेसभित्र एउटा क्रान्तिकारी परिवर्तन छलाङ आउँछ भनेर। अर्को चुनावको लागि चाहिँ यही तालो हो भने, मैले भने नि सबै कुरा यस्तै रह्यो भने चाहिँ अर्को 5 वर्ष, अर्को 2.5-3 वर्षपछि पनि राज्य सत्तामा पुग्दैन। पार्टी सत्तामा त जो पनि पुग्लान्, त्यो गाह्रो छ। त्यसको लागि चाहिँ मैले अहिले अघि भनेको 3टा क्राइटेरिया भएको नेता चाहिँ अनिवार्य शर्त हो। यो मुलुकको ट्रान्सफर्मेसनमा, काङ्ग्रेसको ट्रान्सफर्मेसनमा र साँच्चै नै भन्ने हो भने त साउथ एसियामा अहिले लिड गर्न सक्ने नेता थिएन, काङ्ग्रेस पार्टीमा थियो। काङ्ग्रेस पार्टीले निकाल्न सक्थ्यो। तर अब दुर्भाग्य के छ भने सबै ब्लक छन्। कोही आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किँदैनन् होइन। कोही यी गुटका अनुयायी त छैनन्, तर अब रामनाम जपेर घरमै बस्छन्। तलका युवाहरू पनि मिल्दैनन्। यी पनि चाहिँ त्यही बुढाखाडा नेताहरूसँग गएर चाहिँ काँधमा काँध मिलाएर बसेका छन्। त्यसै कारणले अहिले हेर्दाखेरि तत्काललाई 2.5 वर्षपछि र 1 वर्षपछि काङ्ग्रेसको महाधिवेशनबाट चाहिँ कुनै चमत्कारिक नेता आउँदैन जसले यो मुलुकलाई लोकतान्त्रिक पद्धतिबाट ट्रान्सफर्म गर्ने चाहिँ नेतृत्व दियोस्। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।